back to my channel. And aaja chai ma mero project work garna lagnako science ko project work ho and tesma chai maile lasun lai yesari yesma plant garna jana lagnako asa yo kati din ma lanu parne choro 7 days ma ए अनि अब यहाँनिर चाहिँ मैले बाबुलाई हेल्प गरिरहेको छु है माटोले बाबुले फर्स्टमै मैले इन्ट्रो गर्छु मम्मी भने होइन त्यसपछि बाबु आफै बोलेको म चाहिँ क्यामेरा अगाडि आइनँ किनभने यो आफूले गरेको काम उसलाई देखाउन मन लाग्यो कुन चाहिँ मेम गोरे छोरा यो एलिसा म्यामले मलाई गर्न भनेको के साइन्स प्रोजेक्ट अनि हामीले चाहिँ प्लान्ट डेभलपमेन्ट स्टेज भन्ने पढ्दैछौँ कि अनि त्यही भएर म्यामले गर्न भनेको प्रोजेक्ट वर्क ल गरौँ न त मम्मी ल अनि मलाई पनि यस्तो लाग्यो गाइज बिस्तारै बिस्तारै छोरा पनि ठुलो हुँदै गयो है ल हल्का थोरै थोरै माटो त भिज्दै जान्छ पछि होइन अनि तिमीले पुवाल पारेछौ होइन तल यतातिर कतिवटा पुवाल पारेछौ सानो सानो तिनवटा चारवटा होला मैले तिनवटा चारवटा देखाएको थिएँ अनि अब तिमीले छ नि खै देखाउ त माटो कस्तो भयो त्यसलाई त्यसलाई राख त्यो जुन उम्रेको छ नि छोरा है उम्रेकोलाई माथि टुप्पो पारिदिउ मुहाले गर्सिन्छ नि राख ल बिस्तारै गाड्दै गर भनेर मैले तिमीलाई यो गर्नलाई हेल्प पनि नगरेको किनभने तिम्रो काम हो नि त यो प्रोजेक्ट वर्क के हो रे प्रोजेक्ट वर्क ल अब छोटो त कतिको भयो त्यसलाई अझै पुरो बाबु जुन पात जस्तो छ नि छोरा खोइ देखाउनु पाइन यो जुन पात जस्तो छ नि वा कस्तो जानेको छोराले त्यो पातलाई सिधा बनाऊ ल लसुनलाई सिधा बनाइदियो किनभने उम्रिँदाखेरि ऊ हुन्छ नि त सिधा उम्रिन्छ नगि तल त्यसलाई त्यसलाई पनि त बाँच्नु छ नि त छोरा गिथली रहन त तँ मरिहाल्छ नि यहीँ राख अहिले बाहिर कहाँ राख्नु बाबु अनि छोरा यो चाहिँ खास कहिले लाने तिमीले स्कुलमा यो यो त वान विकमा लाने हो अनि मम्मीले नि खिच्दिन्छ मेरो भिडियो के दिन त यहाँ चाहिँ बाहिर छोरोले मैले भिडियो राख भनेको छोरोले चाहिँ बाहिर राख्न जाँदैछ अनि म्यामले नि यो एउटा कुरा हुन्छ त्यो ढुङ्गा हुन्छ नि ढुङ्गा अलिअलि साइड साइडमा राखिदिनु पर्छ ढुङ्गा छ त्यहाँ त्यो आफै हुन्छ त्यसमा यहीँ यहीँ छ त ढुङ्गा हाँसले पनि बाबुको काम हेरिरहेछ यहाँ हेलो रातिभर अलिकति ब्लर आएको ल केही गर्दैन छोरा आमा हो त पनि थाहा छ ल आउनु त यहाँ राख्नु ल यो साथीसँग सँगै राखिदिउँ नि त यहाँ यो अर्को प्लान्टसँग कता जानुभयो ए आफ्नो बस्तीमा जानु लाग्नु भएछ गइसक्यो आमा हो ऊ बच्चा हो क्या भित्र होइन माथि हो माथि कुखुरा तल चाहिँ हाँस नगर छोडिदेऊ अरू पनि जानु छ त्यहाँ ल ल जाउँ किन भित्र तिमीलाई रमाइलो तिमीलाई रमाइलो लागेको छ होइन त हाम्रो पुरानो बस्तीमा आएर कस्तो कस्तो फिल भइरहेछ अनि अनि छ नि छोरा अब चाहिँ के गर्ने अब आज त रोप्यौ तिमीले होइन अनि अब पर्सि चाहिँ खिचिदिएन हजुर त्यति नै अनि भोलि चाहिँ कुखुराको गु हाल्नु बुवाले भन्छेको है बा घर बेर दाइले कुखुराको गु हाल्यो भने छिटो पर्छ भन्नुभएको थियो अनि बाबुले त्यही भनिरहेछ ल अब गाइस हजुरहरूलाई पर्सिको देखाउँछु है मैले ल छोरा कपडा लाउँदै हो ए अनि बेल्ट ऊ गर्दैछौ बाबु गुरुम चाहिँ अलिकति हल्का अँध्यारो छ बत्ती बाल्नुपर्छ दिउँसो पनि है अनि मैले चाहिँ आज तिम्रो यस्तो भनेर खिचेको के तिमी कति दिन भयो तिमीले बिरुवा रोपेको चार दिन भयो है अनि अब यहाँ ड्रेस लाऊ है ड्रेस लाऊ अनि बाहिर गएर देखाउनु पऱ्यो नि त अनि तिम्रो मेहनत के कस्तो भइरहेछ बाहिर है गएर पानी हालिदेऊ अनि सात दिनमा लाने है नि त ल अब आज चार दिनको देखाइदेऊ नि त गाईजोहरूलाई ल कपडा लाऊ छिट छिटो साढे नौ हुन लगाइसकौ आज चार दिनै हो त पक्का ए ल चार दिन भन्नुहोस् तिमीले सात दिनमा लाउनु पऱ्यो होइन ल छिटो गर ल कपडा लगाऊ कस्तो भएछ छोरो बढेछु वहाँ बाबुले गरेको प्रगति अलि यहाँ यहाँनिर आऊ त छोरा यहाँ यहाँ पानी राखिदिनु पऱ्यो नि छोरो यहाँ राख बाबुले चाहिँ म्यामले चाहिँ काम राम्रो दिनुभएछ खै यस्तो कोसिस गरिरहेछ बट्टाले नै हाल नि छोरो बट्टाले हाल अनि देखाइदिन्छुस् ए धेरै हाल्नु हुँदैन अरे हो र राख खै म देखाइदिन्छु है त्यो एकचोटि कस्तो भयो ए बढेछ है छोरा ल बाबुले के भन्छ है त तिम्रो बढेछ मजाले कस्तो राम्रो भएको है अनि यो लहर देखाएपछि म्यामले के भन्छ थोरै हाल्छु छोरो ल तिम्रो काम देखि है यता हेर त म्याम खुसी भइसिन्छ छोरा बाबुले चाहिँ धेरै राम्रो प्रगति गरेछ होइन छोरो जे होस् बच्चाहरूलाई यस्तो काम दिएको चाहिँ एकदमै राम्रो हुन्छ गाइस उनीहरूलाई अलिकति दिमाग पनि आउँछ बुद्धि पनि आउँछ र यहाँनिर यस्तो गर्न पर्दो रहेछ भन्ने हुन्छ होइन अनि त्यही होइन छोरो
खुसी छ हो नि तिमी रुगा लाएर फेरि यहाँ सिगान बुझ्दाखेरि एकदम उ हैरान भएछ है आमा छोरालाई नि रुगा लाएर यहाँ सी सी गर्नु परिरहेछ गाइज ल अब म छोरालाई चाहिँ स्कुल छोड्न जाँदैछु है त गाइज यहाँ हेर न छोरो पानीको बोतल किनिदिनु भयो नि रहेछ गाइज बाबुले अनि मैले चाहिँ अब स्याटरडेको दिन लगेर किनिदिन्छु भनिरहेको छु त्यही भएर अलिकति छोरो ठुस्स परिरह तर यहाँनिर हाँस्देऊ यता हेर ओहो किनिदिन्छु पक्का मम्मीले किनिदिन्छु भनेपछि किनिदिन्छु है तिम्रो लागि त हो नि छोरा मैले दुःख गर्ने रे क्या चाहिँ यहाँनिर चाहिँ बाबुले पुरा त्यो केमा त्यो बिरुवामा तिमीले यो टाँस्नु पर्ने हो नाम लेख्नु पर्छ न बाबु चिनिँदैन है नत्र चिनिँदैन अनि कुन कुन हो त लेख्यौ कुन हो ल ठिक छ अनि त्यसपछि अनि तिमी अब आज कति 7 डेज हो नि त बाबु अनि अब अनि तिमीले लिएर जाने हो ड्रेस लाऊ नि त छोरा है अब जाने ल ल बाबुको चाहिँ आज 7 डेज भयो पानी हाल्दैछ धेरै नहाल छोरो यस्तो साइडबाट पलाएछ अलि उज्यालोमा आऊ न यताबाट देखाउ पानी धेरै नआएर छोरा अघि पनि हालिसकेको मर्दैन सात दिनमा 3 पात पलाए जस्तो छ है अनि नाम लेख्यौ त देखाउ त क्रिस केसी ऊ सबै लेख्यौ है नि त ल ठिक छ अब तिमीले स्कुल लैजाऊ होइन अनि तिमीले के भन्न चाहन्छौ अब स्कुलमा लान्छु अनि त्यहाँबाट मेरो म्यामले के भन्छ हजुरलाई अब हजुरहरूलाई भन्छु गाइस ल है त अनि ठिक छ अब तिमीले स्कुलमा लैजाऊ अब म्यामले तिम्रो काम देखेर के भन्छ नि मलाई घर आएर भन अनि म फेरि खिचिदिन्छु हस् लामो भयो राम्रो भएछ ल हिँड स्कुल हिँड म चाहिँ गाई छोरालाई स्कुल छोड्न जाँदैछु खुसी छ होइन त बाबुको काम देखेर यहाँ यता 2 कुकुरहरू पनि खुसी भइरहन् हेर न घाम तापेर बसिरहन् मजाले तिमीलाई देखेर खुसी भएको थाहा छ बाबु स्कुल आयो नि त अब होइन स्कुल आयो म्यामले के भन्छ नि घर आएर भन्नुहोस् म धेरै खुसी छु छोराको काम देखेर ल जाऊ ल ल जाऊ बाई छोरा बाई बाबु लिन आएको गाइस बाबु अगाडि पुगिसके छोडेर अनि के भन्छ त बाबु म्यामले तिम्रो यो के भन्छ राम्रो लाग्यो अरे अनि त्यो घर लिएर जाने हो पछाडि फेरि उता साइडमा बाबुको साथी है होस्टेल बस्छौ है बाबु तिमी तिम्रो नाम के अरे बाबु फरान है अनि त हातको देखाऊ नि त कस्तो छ क्रिसले बनाएको राम्रो छ त ल अब घर गएर अनि एन्ड गर्ने होस् धेरै मेहनत गर्छु भन न धेरै मेहनत ल बाई